मण्डली परिवार सबैलाई प्रभु यीशु ख्रिस्टको नाउँमा जय मसीह। यो हप्ता हामीहरूको लागि निकै विचलनको हप्ता भएको छ। पास्टर गुरुबारको परिवारमा स्वास्थ्य स्थितिको कारणले हामीहरू धेरैजना विचलन भएका छौँ अनि यो कुराले म पनि निकै विचलन भएको छु। आज तपाईहरुको बीचमा वचन ल्याउनलाई पनि मलाई त्यति सहज भइराखेको छैन। तर पनि प्रभु यीशुले भन्नुभएको छ यूहन्ना 14:1 तिमीहरूको हृदय विचलन नहोस्। उहाँले स्वर्ग जानु अगाडि यो कुराहरू आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरूको हृदय विचलन नहोस्। प्रभु यीशु स्वर्गमा जानु अघि चेलाहरूले विचलन भइराखेका थिए। उनीहरूको हृदयमा धेरै कुराहरू आइराखेको थियो। तर प्रभु भन्नुहुन्छ तिमीहरूको हृदय विचलन नहोस्। संसारमा घटेका घटनाहरूले, खराब परिस्थितिहरूले, अहिले हामीले सामना गरिरहेका महामारीहरूले, रोग बिमारहरूले, प्रियजनहरूको मृत्युले, मानिसहरूले हामीलाई गरेका नराम्रा व्यवहारहरूले हामीहरूको हृदय विचलन हुन्छ अनि यो हुनु स्वाभाविक पनि हो। तर प्रभु भन्नुहुन्छ तिमीहरूको हृदय व्याकुल नहोस्। किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँ हामीहरूको लागि स्वर्गमा ठाउँ तयार पार्न जानुभएको छ। उहाँ हामीलाई एक दिन लिन आउनुहुनेछ अनि यो हामीहरूको लागि ठुलो आशा हो। पृथ्वीमा परमेश्वरले हामीलाई एक्लै छोड्नु भएको छैन। गएको शनिबार पनि पास्टर अशोक मुखिया गुरुबाले हामीलाई बताउनु भयो पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ अनि पवित्र आत्माले नै हामीलाई परमेश्वरको उपस्थितिमा डोर्याउनुहुन्छ। जब हामी यो संसार छोड्छौँ अनि हामी पनि आत्मामा परमेश्वरसँग नै हुँदछौँ अनि यो हामीहरूको लागि ठुलो आशा हो। यो तथ्य सत्यले गर्दा हामीलाई सबै परिस्थितिमा परमप्रभुमा आनन्द गर्नलाई सहायता गर्दछ। त्यसकारण हामीले व्याकुल भएको समयमा, निराश भएको समयमा, परिस्थितिहरू खराब भएको समयमा, मनमा चिन्ता फिक्री अशान्ति भएको समयमा हामीले खोज्नुपर्ने मुख्य कुरा चाहिँ हो परमेश्वरको उपस्थिति। परमेश्वरको उपस्थिति आज मैले तपाईहरुसँग बाँड्न लागेको विषय नै यही छ। परमेश्वरको उपस्थिति किन? परमेश्वरको उपस्थितिमा विश्राम छ, निगाह छ, अनुग्रह छ, कृपा छ। तपाईहरुसँग बाइबल छ भने मसँगै पल्टाउन सक्नुहुन्छ। प्रस्थान 33:12-19। प्रस्थान 33:12-19। अनि मोसाले परमप्रभुलाई भने तपाईले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईले मलाई थाहा दिनुभएको छैन। तपाईले भन्नुभएको छ म तँलाई र तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईको निगाह ममाथि भएको छ भने अब मलाई तपाईको मार्ग देखाउनुहोस् र म तपाईलाई चिन्न सकौं र तपाईको दृष्टिमा निगाह पाइरहन सकौं। यो जाति तपाईकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने यदि तपाईको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाई हामीसितै नगएसम्म म र तपाईका यी मानिसहरूले तपाईको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईका मानिसहरू पृथ्वीमा सारा मानिसहरूदेखि भिन्दै हुन्छौँ? तब परमप्रभुले मोसालाई भन्नुभयो तैँले भनेको कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। तिनले भने अब मलाई तपाईको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउने छु। परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई आशिष दिउन्। यस खण्डमा म तपाईहरुसँग यस खण्डबाट परमेश्वरको उपस्थिति
किन महत्त्वपूर्ण छ भन्ने विषयमा सम्बन्धमा 4वटा कारणहरू आज बताउन गइराखेको छु। पहिलो कारण हो परमेश्वरको उपस्थितिमा विश्राम छ। दोस्रो कारण हो परमेश्वरको उपस्थितिमा निगाह छ। तेस्रो कारण हो परमेश्वरको उपस्थितिमा अनुग्रह छ। चौथो कारण हो परमेश्वरको उपस्थितिमा कृपा छ। अहिले हामीले पढेको खण्डमा इजरायलीहरू लाल समुद्र तरेर सिनै पर्वतमा आइपुगेपछि परमेश्वरले मोसालाई डाँडामा बोलाउनु भयो। 40 दिन 40 रात परमेश्वरसँग समय बिताएपछि परमेश्वरले मोसालाई 10 आज्ञाका पाटीहरू दिनुभयो। 10 आज्ञाका पाटीहरू लिएर जब मोसा डाँडाबाट तल झर्दै थिए, मानिसहरू परमेश्वरलाई भन्दा पनि अरू कुराहरूलाई नि उनीहरू चाहिँ पुकारा गर्न लागिराखेको कुराहरू मोसाले देख्दछन्। मानिसहरू चाहिँ अरू नै कुराहरूमा उनीहरू अलमली राखेका अथवा परमेश्वरलाई उनीहरूले नखोजेर अरू नै कुराहरूलाई उनीहरूले यहाँ खोजिराखेका छन्, अथवा उनीहरू चाहिँ अब मोसालाई परमेश्वरले भन्नुभएका कुराहरूभन्दा फरक किसिमले उनीहरू परमेश्वरको उपस्थितिमा गएको कुराहरू हामी पाउँदछौँ। मोसा बाहेक परमेश्वरले नाश गर्ने गर्नुभएको विचार हामी पाउँदछौँ, किनकि इजरायलीहरूले चाहिँ परमेश्वरलाई भन्दा अब अरू नै कुराहरूलाई खोज्न थालेका छन्। उनीहरूले सुनको बाछा बनाएर त्यसको जय जयकार गरिराखेका थिए। यो कुराले परमेश्वर क्रोधित हुनुभयो अनि परमेश्वरले मोसालाई भन्नुभयो, अब म तँ बाहेक अरू सबैलाई नाश गरिदिनेछु। तर मोसाले इजरायलीहरूको पक्षमा परमेश्वरसँग अन्तर्विन्ती गरे। जब मोसाले परमेश्वरसँग अन्तर्विन्ती गरे, परमेश्वरको क्रोध शान्त भयो। परमेश्वरले उनीहरूसँग जानको लागि चाहिँ उहाँले चाहनु भएन, तर उहाँको क्रोधलाई चाहिँ रोक्नुभयो। उहाँले भन्नुभयो, अब म यी मानिसहरूसँग जाने छैन। उहाँले भन्नुभयो, म स्वर्गदूतलाई तेरो अघि पठाउनेछु, मानिसहरूको अगाडि पछाउनेछु भनेर परमेश्वरले आफ्नो कुराहरू मोसालाई बताउनु भयो। तर मोसा यो कुरामा खुसी रहेनन्। उनले परमेश्वरलाई आफ्नो इच्छा व्यक्त गरे कि तपाईँको उपस्थिति अगाडि गएन भने हामीलाई यहाँबाट उता नलैजानुहोस्, हामी जान चाहँदैनौँ, म जान चाहन्न। मोसाले यस किसिमले परमेश्वरलाई भन्दछ अनि परमेश्वरले मोसाको बिन्ती सुन्नुभयो, कदर गर्नुभयो अनि परमेश्वरले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ, म तँलाई विश्राम दिनेछु, निगाह गर्नेछु, महिमा देखाउनेछु, अनुग्रह गर्नेछु, कृपा गर्नेछु भन्ने कुराहरू परमेश्वरले त्यसपछि भन्नुभएका कुराहरू अहिले हामीले पढेको खण्डमा हामी पाउँदछौँ। परमेश्वरको उपस्थिति किन? अब हामी यी 4वटा कारणलाई क्रमशः हेर्दै जानेछौँ। पहिलो कारण हो परमेश्वरको उपस्थितिमा विश्राम छ। परमेश्वरको उपस्थितिमा विश्राम छ। अघि हामीले पढेको खण्डमा हामीले 14-15 पदहरूमा हेऱ्यौँ भनेदेखि त्यहाँ परमेश्वरले 14 पदमा विशेष गरी परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। परमेश्वरले आफ्नो विश्राम दिने प्रतिज्ञा यहाँ गर्नुभएको छ। इजरायलीहरूलाई साँच्चै नै परमेश्वरले दिनमा परमेश्वरले बादलको खाँबो र रातमा आगोको ज्वाला बनेर परमेश्वरले आफ्नो उपस्थिति दिनुभयो। परमेश्वरको उपस्थितिमा मोसाले विश्राम पाएका थिए। मोसा प्रतिज्ञाको मुलुकमा जान पाएनन् इजरायलीहरूको कारणले गर्दाखेरि, उनीहरूको व्यवहारले गर्दाखेरि मोसा पनि कतिचोटि रिसाउनु पर्यो, क्रोधित हुनु पर्यो अनि विविध कुराले गर्दा मोसा प्रतिज्ञाको मुलुकमा पाइने त्यो विश्राममा प्रवेश गरेनन्। तर परमेश्वरले मोसालाई उजाड स्थानको यात्रामा नै त्यो प्रतिज्ञाको मुलुकमा पुगेपछि पाउने विश्रामको अनुभव गराउनु भयो। उनले त्यो विश्राम, त्यो उजाड स्थानको यात्रामा नै असहज परिस्थिति भइराखेको समयमा नै उनले यो विश्राम पाउन सके। कसरी उनले यो उजाड स्थानमा पनि परमेश्वरको विश्राम अनुभव गर्न सके? परमेश्वरको उपस्थिति खोजेको कारण। उनले परमेश्वरको उपस्थिति खोजे। तपाईँको उपस्थिति जाँदैन भने हामीलाई यहाँबाट उता नला, म पनि जान चाहन्न। अनि परमेश्वरले आफ्नो उपस्थिति दिनुभयो। स्वर्गदूत अगाडि जान परमेश्वरले पठाउन खोज्नु भएको थियो, तर होइन, तपाईँ नै चाहिन्छ। अनि परमेश्वरले मोसालाई यो यात्राभरि आफ्नो उपस्थिति दिनुभयो। त्यसकारण परमेश्वरले तपाईँ र मलाई
स्वर्गमा पुगेपछि मात्र विश्राम आनन्दका कुराहरू गर्नुभएको छैन। प्रभु यो पृथ्वीमा हुँदा नै उहाँ हामीलाई यो सबै विचलन बनाइराखेको अवस्थाहरूमा नै परमेश्वर उहाँको उपस्थितिमा तपाईँ र मलाई विश्राम दिन चाहनुहुन्छ। मत्ती 11:28 प्रभुले यो विचलन भएका मानिस चेलाहरूलाई, विभिन्न कुराले थाकेका मानिसहरूलाई, विभिन्न कुराले हृदय गलेका मानिसहरूलाई प्रभु यीशुले मत्ती 11:28 भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, मकामा आओ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु यीशु हामीसँगै हिँड्न चाहनुहुन्छ। जगतको अन्तसम्म उहाँ हामीसँग रहन चाहनुहुन्छ। उहाँले हामीलाई कहिल्यै नछोड्ने प्रतिज्ञा गर्नुभएको छ अनि उहाँको उपस्थितिमा उहाँ हामीलाई विश्राम दिन चाहनुहुन्छ। कतिपटक हामी उहाँलाई छोड्छौँ, उहाँको बाटोमा हामी हिँड्दैनौँ, तर प्रभु भन्नुहुन्छ सबै अवस्थामा, सबै अप्ठ्यारा दिनहरूमा प्रभु येशू हामीसँगै आउन चाहनुहुन्छ। उहाँको उपस्थितिमा उहाँ हामीलाई विश्राम दिन चाहनुहुन्छ। उहाँको उपस्थितिमा हामीहरूको लागि विश्राम छ। त्यसकारण हामीले खोज्नुपर्ने पहिलो कुरा चाहिँ के रहेछ? परमेश्वरको उपस्थिति। किनकि परमेश्वरको उपस्थितिमा विश्राम छ। दोस्रो कारण चाहिँ हो परमेश्वरको उपस्थितिमा किन हामीलाई चाहिन्छ परमेश्वरको उपस्थिति। दोस्रो कारण चाहिँ परमेश्वरको उपस्थितिमा निगाह छ। 15 देखि हामीले 17 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँ परमेश्वरले मोसालाई यो कुराहरू बताउनु भयो, मेरो निगाह तँलाई हुनेछ भनेर परमेश्वरले भन्नुभएको छ। अनि यो निगाह भनेको चाहिँ भलोपन हो, हाम्रो पक्षमा परमेश्वरले गर्नुहुने काम हो, परमेश्वरबाट प्राप्त हुने सहयोग हो। यहाँ बताएको निगाह चाहिँ म भलोपन म तिमीहरूको पक्षमा काम गर्नेछु, म तिमीहरूलाई सहायता गर्नेछु भन्ने कुरा परमेश्वरले मोसालाई दिनुभएको छ। अनि परमेश्वरको उपस्थितिमा उहाँबाट हामीले सहयोग पाउँछौँ, जुन सहयोगले चाहिँ हामीले गर्न नसक्ने कामहरू पनि हामी गर्न सक्दछौँ। परमेश्वरको निगाह जब हुन्छ हामीले सबै परिस्थितिमाथि विजयी हुन सक्दछौँ। इजरायलीहरू विभिन्न परिस्थितिबाट भएका अरू अवस्थाहरू पनि हामी पाउँदछौँ। दोस्रो इतिहास 20 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि मोआबी र अम्मोनीहरू यहोसापात राजाको राज्यकालमा लडाइँ गर्न आएका छन्, नाश गर्न आएका छन्, शक्तिशाली एउटा झुन्ड भएर आएका छन्। अनि यहोसापात विचलन हुन्छ, उसँग त्यससँग लड्ने सेनाहरू पनि छैनन्। अनि यहोसापातले परमेश्वरको उपस्थिति खोज्दछन्, परमेश्वरको अगुवाई खोज्दछन्, परमेश्वरलाई सबै मानिसहरूलाई प्रार्थना उपवास गर्नलाई लगाउँदछन्। अनि सबै मानिसहरू परमेश्वरसँग जब प्रार्थना गर्न लाग्छन्, उहाँको उपस्थिति र अगुवाई खोज्न लाग्दछन्, परमेश्वरको प्रशंसा जय जयकार गर्न लाग्दछन्, त्यो असहज परिस्थितिमा अनि परमेश्वर उनीहरूको पक्षमा लड्नुभयो। उनीहरूको विरुद्धमा लड्न आएका मानिसहरू नै एक अर्कामा उनीहरू अन्धाधुन्ध भए, उनीहरूका आँखाहरू देख्न एकले अर्कालाई नै हानि पुर्याएर उनीहरू आफै नै सोत्तर भए। परमेश्वरले यहोसापातको समयमा आफ्नो निगाह प्रकट गर्नुभयो, आफ्नो सहयोग उनीहरूलाई दिनुभयो। एस्तर रानीको समयमा पनि हामी देख्दछौँ हामानले सारा इजरायलीहरूलाई, यहुदी जातिलाई नाश गर्न चाहेको थियो। अनि मोर्देकैले एस्तरलाई गएर भन्दछ, तिमी अहिले जुन ठाउँमा छौ त्यहाँ तिमीले केही कुराहरू भनेनौ भनेदेखि तिमीले याद गर, तिम्रा मानिसहरू मात्रै नाश हुने, तिमी पनि नाश हुनेछौ भन्ने कुराहरू बताएपछि एस्तर रानीले एउटा चुनौती लिएर सारा यहुदी जातिहरूलाई, इजरायलीहरूलाई प्रार्थना गर्नलाई, परमेश्वरको उपस्थिति खोज्नलाई भन्दछन्। अनि उनी उपवास भई प्रार्थना गर्दछन्। अनि एक दिन राजालाई गएर सबै कुरा बताएपछि राजाले, जुन व्यक्तिले हामानले चाहिँ सारा यहुदीहरूलाई नाश गर्न चाहेको थियो तर के सत्य रहेछ भन्ने कुरो उनले पत्ता लगाउँदछन् र अनि हामान आफै नै नाश हुँदछ। त्यसकारण परमेश्वरको निगाह जब हामीले प्राप्त गर्दछौँ, परमेश्वरको उपस्थितिमा हामीले निगाह पायौँ भनेदेखि हामीले जय पाउन सक्दछौँ। त्यसकारण तपाईँ र मलाई आज चाहिएको चाहिँ परमेश्वरको निगाह हो। अनि परमेश्वरको निगाहमा त्यहाँ सहयोग छ, सहायता छ, हामीले सबै कुराहरू प्राप्त गर्दछौँ। तर त्यो कहाँबाट प्राप्त गर्छौँ? परमेश्वरको उपस्थितिमा। परमेश्वरको उपस्थिति किन? तेस्रो कारण चाहिँ हो परमेश्वरको उपस्थितिमा अनुग्रह छ। परमेश्वरको उपस्थितिमा अनुग्रह छ। 19 पदमा हामी यहाँ देख्दछौँ परमेश्वरले मेरो अनुग्रह तिमीहरूसँग रहनेछ भनेर प्रभुले मोसालाई भन्नुभयो। अनुग्रह भनेको चाहिँ यो चाहिँ हामीले प्राप्त गर्न नसक्ने कुरा प्राप्त गर्नु नै अनुग्रह हो, अथवा कमाउन नसक्ने कुरा
प्राप्त गर्नु नै अनुग्रह हो। अनुग्रह भनेको चाहिँ परमेश्वरको उपस्थिति अथवा उपस्थितिले इज्जत बढाउनु भन्ने पनि हुँदछ, सम्मानित गर्नु पनि भन्ने पनि हुँदछ। अनि हामीले कमाउन नसक्ने कुरा, हामीलाई एउटा हामीहरूको शिरलाई ठाडो पार्ने कुराहरू अथवा हामीलाई सम्मानित गराउने कुराहरू यो अनुग्रहद्वारा प्राप्त हुँदछ। अनि परमेश्वरले मूसालाई यो गर्नुभयो। परमेश्वरले मूसाको आफ्नो उपस्थितिद्वारा परमेश्वरले मूसालाई सम्मानित गराउनु अनुग्रह देखाउनु भयो। अनि उनी साना इजरायलीको अगाडि सम्मानित भए। उनलाई मानिसहरूले इज्जत दिएका थिए। किनकि उनले परमेश्वरको उपस्थिति खोजे, परमेश्वरको अनुग्रह उनले खोजे, परमेश्वरको उपस्थितिमा उनले अनुग्रह पाएका थिए। पावलले पनि आफ्नो जीवनमा कतिवटा कुराहरू थिए अनि उनले परमेश्वरलाई प्रार्थना गर्दछन्, हे प्रभुलाई प्रार्थना गर्दछन् यो मबाट हटोस् भनेर, तर प्रभुले हटाउनु भएन। भन्नुभयो मेरो अनुग्रह नै तेरो निम्ति प्रशस्त छ। प्रभुको अनुग्रह जब हामीले पाउँदछौँ, हामीले त्यहाँ प्राप्त नगर्ने कुरा पनि हामीले प्राप्त गरिरहेका हुँदछौँ। अनि परमेश्वरको अनुग्रह जहाँ हामीलाई चाहिएको छ अनि यो अनुग्रह चाहिँ उहाँको उपस्थितिद्वारा हामीले प्राप्त गर्न सक्दछौँ। परमेश्वरको उपस्थिति किन? चौथो कारण चाहिँ हो परमेश्वरको उपस्थितिमा कृपा छ। परमेश्वरको उपस्थितिमा कृपा छ। कृपा भनेको पाउन पर्ने कुरा नपाउनु हो, पाउनु पर्ने कुरा नपाउनु। अर्थात् पापी मानिसले दण्ड पाउनुपर्छ, तर दण्ड नपाउनु चाहिँ त्यो के हो? कृपा हो। पाप गर्ने मानिसले दण्ड पाउँछ, तर परमेश्वरको कृपाले गर्दा दण्डको सट्टा क्षमा पाउँछ, दया पाउँछ, पश्चाताप गर्ने मौका पाउँछ। त्यसलाई चाहिँ कृपा भनिन्छ। इजरायलीहरूले पापको दण्ड पाउनु पर्ने थियो। परमेश्वर क्रोधित भएर नाश गर्ने विचार गर्नुभएको थियो, किनकि त्यत्रो लाल समुद्रमा त्यस्तो आश्चर्य कर्म गरेर ल्याएको केही महिनापछि नै उनीहरू एउटा सुनको बाछा बनाएर मूर्ति पूजातिर लागेका थिए अनि उनीहरू दण्ड पाउने योग्यका थिए। तर मूसाले अन्तर्विन्ती गरेपछि परमेश्वरले कृपा देखाउनु भयो। कृपाको कारणले गर्दा उनीहरूले पाउनुपर्ने दण्ड पाएनन्। त्यसकारण पाउनुपर्ने दण्ड नपाउनु नै कृपा हो। परमेश्वरको कृपा हामीमाथि छ। हामी कतिपटक हामी लड्छौँ, हामी पनि कतिपटक परमेश्वरको विरुद्धमा हिँड्ने मानिसहरू, अज्ञानतामा हामी कतिवटा कुराहरू पनि गरिरहेका हुन्छौँ। हामीले कतिचोटि जानेर पनि कतिवटा पाप गरिरहन्छौँ, तर परमेश्वर पश्चाताप गर्ने मौका दिनुहुन्छ, पापीलाई पनि फर्कने मौका दिनुहुन्छ, उहाँ पर्खनुहुन्छ। किनकि परमेश्वर कृपालु हुनुहुन्छ। हामीले गरेको पापको दण्डको का तुरुन्तै हामीले पाउँदैनौँ। अनि यो हुनुको कारण के हो? हामीले गरेको पापको दण्डको तुरुन्तै नपाउनुको एउटा कारण चाहिँ के रहेछ? परमेश्वर कृपालु हुनुहुन्छ। परमेश्वरको कृपा। अनि यो परमेश्वरको कृपा कहाँ प्राप्त हुनेछ? परमेश्वरको उपस्थितिमा हामीले प्राप्त गर्नेछौँ। परमेश्वरले हामीलाई आज उहाँको उपस्थितिमा रहेर यी कुराहरू प्राप्त गरेको चाहनुहुन्छ। विश्राम, अनुग्रह, निगाह, अनुग्रह र कृपा, यी कुराहरू चाहिँ हामीले उहाँको उपस्थितिमा पाउँछौँ। तर अब हामीहरू लागि एउटा चुनौती चाहिँ के छ? परमेश्वरको उपस्थितिमा जानको लागि बाधा दिने कुराहरू पनि हाम्रो जीवनमा छन्। हाम्रो जीवनमा कतिवटा कुराहरू छन् जुन कुराले चाहिँ हामीलाई परमेश्वरको उपस्थितिमा जान दिँदैन। के कुराले तपाईँ र मलाई परमेश्वरको उपस्थितिमा जान दिँदैन होला? धेरैवटा कुराहरू हुन सक्छन्। तपाईँ र मेरो परमेश्वरको उपस्थितिमा हामी बस्छौँ, तर परमेश्वरको उपस्थिति थाहा गर्न सक्दैनौँ। कतिचोटि हामीहरूको दिमागमा धेरै कुराहरू खेलिराखेको हुन्छ। कुनै कुराको निम्ति हामी धेरै चिन्ता गरिरहेका हुन्छौँ। भ्रममा पर्ने कुराहरूको पछि कतिचोटि हामी लागिराखेका हुन्छौँ। यस्तै संसारका कतिवटा कुरा छन् जसले गर्दा हामी परमेश्वरको उपस्थितिमा जानलाई रोकिराखेको हुन्छ। हामी घरबाट बाहिर निस्केपछि कतिचोटि ट्राफिकमा पर्छौँ। एउटा ट्राफिक कट्यो, फेरि अर्को ट्राफिक अनि रोकिए अनि पुग्नुपर्ने ठाउँमा हामी समयमा गन्तव्यमा पुग्दैनौँ अनि सबै कुराहरू अस्तव्यस्त भइहाल्दछ। त्यस्तै हामीहरूको दैनिक जीवनमा जसरी एउटा ट्राफिक भयो भने हामी अस्तव्यस्त हुन्छौँ, त्यसरी नै हाम्रो आत्मिक जीवनलाई अस्तव्यस्त पार्ने कतिवटा ट्राफिकहरू पनि हुन्छन्। अनि ती कुरालाई हामीले पन्छाएनौँ भनेदेखि हामी परमेश्वरको उपस्थितिमा सहजै जान सक्दैनौँ। परमेश्वरको उपस्थितिमा जानलाई हामीलाई रोक्ने ती ट्राफिकहरू चाहिँ ती नकारात्मक विचारहरू हुन्, जुन कुराहरू चाहिँ शरीरका कुराहरू हुन्, जुन कुरालाई प्रभुले चाहिँ त्याग्नलाई भन्नुभएको छ, मार्नलाई भन्नुभएको छ, ती कुरालाई हामीले हाम्रो जीवनमा राख्यौँ भने चाहिँ त्यस्ता कुराले चाहिँ हामीलाई परमेश्वरको उपस्थितिमा जानको लागि रोक्दछ।
जस्तै गनगनका कुराहरू, रिसका कुराहरू, आरिसका कुराहरू, डाहका कुराहरू, झगडाका कुराहरू, स्वार्थीपन, फुटका कुराहरू, गुटबन्दीका कुराहरू, अरूलाई क्षमा दिन नसक्ने कुराहरू, अरूलाई घोच्ने खसाउने कुराहरू, निराश पार्ने बोली वचन, अरूको कुरा काटेर समय बिताउने, लोभ, असन्तुष्ट, छली विचार, यस्ता यी विचारहरू, यी नकारात्मक शारीरिक कुराहरू, यी चाहिँ हामीलाई परमेश्वरको उपस्थितिमा जानलाई रोक्ने कुराहरू। कतिचोटि हामीहरूको आफ्नै घमण्डपनाहरू छ, म केही हुँ भनेर आफैलाई हामीले देखाइराखेका हुन्छौँ। कतिचोटि हामीलाई हाम्रो अहमता पनि परमेश्वरको उपस्थितिमा जानलाई रोक्ने बाधक भइरहेको, ट्राफिक भइराखेको हुन्छ। कतिचोटि तपाईँ र मेरो अविश्वास नै पनि परमेश्वरको उपस्थितिमा जानको लागि रोक्ने ट्राफिक भइराखेको हुन्छ। इजरायलीहरू लाल समुद्र तरेपछि उजाड स्थानको यात्रामा परमेश्वरसँग गनगन गरे, रिसाए। उनीहरू विभिन्न कुराले गनगन गर्न, हामीले मिश्रमा यस्तो खाना, लसुन खान पाउँथ्यौँ, प्याज खान पाउँथ्यौँ, मासु खान पाउँथ्यौँ, तर यहाँ ल्याएर हामीलाई मर्नलाई ल्याएर भनेर उनीहरू विभिन्न कुराले गनगन गरे। परमेश्वरको उपस्थितिमा नगएर उनीहरू यस्तै कुराले गनगन गरेको कारणले गर्दा परमेश्वरले उनीहरूलाई प्रतिज्ञाको मुलुकमा उनीहरू प्रवेश गर्न सकेनन्। कुनै पनि समस्याको लागि हामी जब गनगन गर्न लाग्छौँ, जब कुनै कुराहरू लिएर हामी परमेश्वरसँग चित्त दुखाउन लाग्छौँ, अनि हामीहरूको सबै कुरा नै गडबड भइहाल्दछ। हामीहरूको यात्रा लामो भएर जान्छ। इजरायलीहरूको यात्रा लामो भयो। सजिलै प्रतिज्ञाको मुलुकमा पुग्न पर्ने मानिसहरू 40 वर्षसम्म उजाड स्थानमा घुम्नु पर्यो। त्यस कारण हामी मानिस भएको कारणले हामीले आफूले भनेको जस्तो नहुँदा कतिपटक हामी गनगन गर्छौँ, तर हामी होसियार पनि हुनुपर्छ। कतिपटक हामीहरूका यी नकारात्मक कुराहरू, नकारात्मक सोचहरूले गर्दाखेरि हाम्रो आत्मिक जीवनलाई नाश गरिदिन्छ। परमेश्वरको उपस्थिति हामीले महसुस गर्न सक्दैनौँ। अनि यी गनगनका कुरा चाहिँ परमेश्वरको उपस्थितिमा जानलाई रोक्ने कुराहरू हुन्। कतिको लागि परमेश्वरको उपस्थिति थाहा गर्नलाई रोक्ने ट्राफिक चाहिँ एक्लै अर्कालाई क्षमा नदिएका कुराहरू हुन सक्छ। मनमा रिस हुन सक्छ, आरिस हुन सक्छ, डाह हुन सक्छ, तितोपनका कुरा हुन्। यस्ता कुराहरू जति हामी हृदयमा सञ्चय गर्दै राख्छौँ, उति परमेश्वरको उपस्थितिमा जानको लागि अवरोध थपिँदै जान्छ। यस्ता कुराले परमेश्वरको उपस्थितिबाट हामीलाई टाढा पुर्याइदिन्छ। परमेश्वरको उपस्थितिमा जानलाई बाधा दिने कुराहरू चाहिँ हामीले नचाहिने सासलाई हामीले फाले जस्तै, अनि चाहिने कुराहरू चाहिँ हामीले लिए जस्तै हामीले गर्नुपर्छ। शरीरलाई नचाहिने होइन, सास फाल्ने र लिने कुराहरू हामी गर्छौँ। कार्बन डाइअक्साइड हामी फाल्ने गर्छौँ अनि अक्सिजन लिने गरे जस्तै परमेश्वरको उपस्थितिको खोजी गर्न बाधा दिने कुराहरूलाई हाम्रो हृदयबाट हामीले जान दिनुपर्छ, निकाल्नुपर्छ। र परमेश्वरको उपस्थितिमा जानलाई मद्दत गर्ने कुराहरूमा हाम्रो हृदय लगाउनुपर्छ। जब हामी यसो गर्छौँ तब हामी परमेश्वरको उपस्थितिमा हामी जान सक्छौँ। हाम्रो जीवनमा परमेश्वरको उपस्थितिमा जानको लागि बाधा दिने कुराहरू के हुन् भन्ने कुराहरू हामीले हेऱ्यौँ। रोक्ने बाधाहरू के हुन्, अब हामीले आफैलाई विचार गरौँ। धेरै कुराहरू छन्, मैले केही कुराहरू तपाईँलाई बताएँ। आफ्नो हृदयलाई हामीले आफैलाई जाँच्ने हो। मेरो हृदयमा परमेश्वरको उपस्थितिमा जानलाई बाधा दिने कुराहरू के छन्? जब ती कुराहरूलाई हामी हेर्छौँ, खोजतलास गर्छौँ र प्रभुको क्रुसमा जान्छौँ, प्रभु म यहाँ बिसाउँछु, यो कुरालाई मलाई सहायता गर्नुहोस्, म स्वतन्त्र भएर तपाईँको उपस्थितिमा आउन सकौँ, हामीले प्रार्थना गर्नुपर्छ। येशूको रगतले हामीले ती कुराहरूबाट हामी धुनपर्छ, शुद्ध हुनपर्छ, अनि मात्र हामी दिनदिनको जीवनमा परमेश्वरको उपस्थितिमा हामी प्रवेश गर्न सक्छौँ। अनि परमेश्वरको उपस्थितिमा नै हाम्रो एउटा विश्राम छ, निगाह छ, अनुग्रह छ, कृपा छ। परमेश्वरको उपस्थिति किन? यी चारवटा कुराहरू हामीले हेऱ्यौँ। पहिलो कारण परमेश्वरको उपस्थितिमा विश्राम छ। दोस्रो कारण परमेश्वरको उपस्थितिमा निगाह छ। तेस्रो कारण परमेश्वरको उपस्थितिमा अनुग्रह छ। चौथो कारण परमेश्वरको उपस्थितिमा कृपा छ। एकजना पास्टर, सानो मण्डली थियो, अनि उहाँको मण्डलीको एउटा सदस्य बुढी आमा बिमारी भएर अस्पतालमा भर्ना हुनुभएको रहेछ। अनि ती बुढी आमा कान पनि राम्रो नसुन्ने, बोलेको कुराहरू पनि राम्रो नसुन्ने, तर बिमारी हुनुहुन्छ भन्ने कुराहरू, लामो अस्पतालमा हुनुहुन्छ भन्ने कुरा सुनेपछि पास्टर चाहिँ अस्पतालमा भेट्न जानुभएछ ती बुढी आमालाई। अनि उहाँ जब त्यहाँ पुग्नुभयो, बुढी आमाले बोलेको पनि सुन्नुहुन्न, तर पनि उहाँले सोध्नुभयो, ती बुढी आमालाई नजिकै गएर चर्को स्वरमा उहाँले सोध्नुभयो, आमा कस्तो हुनुहुन्छ? हामी तपाईँको लागि प्रार्थना गरिरहेका छौँ। उहाँले यस किसिमले केही कुराहरू भन्नुभयो। अनि 15 मिनट जति उहाँ बस्नुहुन्थ्यो। अनि त्यसपछि उहाँले फेरि बाइबलका केही कुराहरू कानमा नजिकै गएर उहाँले कराएर पढ्नुहुन्थ्यो। अनि प्रार्थना गरेर, आमा म गएँ है, म फेरि आउँछु भनेर उहाँ जानुहुन्थ्यो।
अनि यसरी नै उहाँले गरिराख्नुभयो। अनि बुढी आमा अस्पतालमा भएको लामो समय भइसक्यो, 18 महिनासम्म उहाँ अस्पतालमा रहनुभएछ त्यो बुढी आमा। तर ती पास्टर महिनामा 2 पटक चाहिँ त्यो अस्पतालमा जाने, अनि त्यो बुढी आमाले कान पनि राम्रो सुन्नुहुन्न तर पनि जाने, आमा कस्तो हुनुहुन्छ, म आएको छु है, म तपाईँको लागि प्रार्थना गरिरहेको छु। अनि उहाँ केही समय बस्नुहुन्थ्यो, अनि उहाँले फेरि परमेश्वरको वचन कानकै नजिक गएर पढिदिनुहुन्थ्यो, अनि प्रार्थना गर्नुहुन्थ्यो, उहाँ जानुहुन्थ्यो। 18 महिनासम्म उहाँले महिनामा 2 चोटि यो कुराहरू त्यो अस्पतालमा गरिराख्नु भएको छ। अनि एक दिन त्यो आमाको मृत्यु भयो, अनि श्रद्धाञ्जली सेवाहरू भयो। अनि श्रद्धाञ्जली सेवा भइसकेर जब पास्टर फर्किँदै हुनुहुन्थ्यो, उहाँको छोरीले दौडिँदै आएर पास्टरले एउटा कागज दिनुभएछ, रुँदैछु छोरीले त्यो कागज दिनुभएछ। अनि उहाँले भन्नुभएछ, यो कागज चाहिँ मेरो आमाले मर्नुभन्दा अगाडि लेख्नु भएको थियो, अनि मेरो पास्टरलाई दिनु है भन्नुभएको थियो। अनि पास्टरले त्यो कागज लिनुभयो, त्यहाँ लेखिएको केही कुराहरू उहाँले हेर्नुभयो, पढ्नलाई पनि गाह्रो थियो, तर उहाँले बिस्तारै पढ्नुभयो। त्यहाँ राम्रोसँग पढ्दै जाँदा त्यहाँ लेखिएको रहेछ, तपाईको उपस्थिति मेरो लागि जीवनको सबैभन्दा आशिषित, उत्साहित र जीवनमा कहिल्यै कसैले मलाई दिन नसक्ने अविस्मरणीय क्षण भएको छ, धन्यवाद छोरा भनेर त्यो आमाले लेख्नु भएको रहेछ। त्यो पास्टर, ती बुढी आमाले कान पनि सुन्नुहुन्न, राम्रोसँग बुझ्नु पनि हुन्न, तर उहाँको उपस्थिति त्यहाँ रहेर केही समय बसिदिएको, उहाँसँग समय बिताएको चाहिँ उहाँको लागि त्यो उपस्थिति चाहिँ एकदमै अविस्मरणीय क्षण भएको कुरा उहाँले त्यो मृत्यु हुनुभन्दा अगाडि लेख्नु भएको रहेछ। अनि चाहिँ उपस्थिति भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामी यहाँ देख्दछौँ। हामीहरूको परिस्थिति फरक छ होला, त्यो परिस्थिति परिवर्तन भएको छैन, तर यी सबै परिस्थितिहरूको बिचमा परमेश्वरको उपस्थिति आज हामीलाई चाहिएको छ। मण्डली, आज हामी विचलन भएर गइरहेको अवस्था छौँ, तर यो सबै अवस्थामा हामीलाई परमेश्वरको उपस्थिति चाहिन्छ, किनकि उहाँको उपस्थिति चाहिँ हाम्रो लागि अविस्मरणीय क्षण बन्दछ। किनकि हाम्रो लागि चाहिँ मृत्युपछि पनि अनन्तसम्म उहाँको उपस्थिति नै हामी रहने मानिसहरू हौँ। अविस्मरणीय क्षण चाहिँ सर्वोच्चको उपस्थितिमा छ। आमेन। त्यसकारण आज हामीलाई परमेश्वरको उपस्थिति चाहिएको छ। आउँदा दिनहरू हाम्रो लागि सहज छैन, तर हाम्रो यी सबैको बिचमा हामीहरूले परमेश्वरको उपस्थिति खोजौँ। परमेश्वरको उपस्थितिमा जानलाई बाधा दिने कुराहरू, पाप अधर्महरू छन् भने क्षमा मागौँ, अनि प्रभुसँग हामी ठिक सम्बन्धमा रहेर उहाँको उपस्थितिमा हामी सजिलै जाने हुनेहरू बन्न सकौँ। किनकि परमेश्वरको उपस्थितिमा विश्राम छ, निगाह छ, अनुग्रह छ, कृपा छ। यो हप्ता तपाईँ र मैले यो वचनको प्रत्युत्तरमा गर्न सक्छौँ केही कुराहरू। कुनै व्यक्तिहरू जो अप्ठ्यारो परिस्थितिमा छन्, उहाँहरूलाई हामीले फोन गरेर अथवा मेसेन्जरद्वारा, वाट्सएपद्वारा, भाइबरद्वारा, जे जस्तो साधनहरू तपाईँसँग उपलब्ध छ, तपाईँले कसैलाई फोन गरेर भन्न सक्नुहुन्छ, कस्तो हुनुहुन्छ, म तपाईँको लागि प्रार्थना गरिरहेको छु। यदि तपाईँले यी शब्दहरू बोल्नुभयो भने त्यो व्यक्तिहरूको लागि एउटा तपाईँको उपस्थिति त्यहाँ जनाउन सक्नुहुन्छ। आज हामीले कम्तीमा पनि तपाईँले यो हप्तामा 2-3 जना व्यक्तिलाई यसो गर्नुभयो भने यो उहाँहरूको लागि धेरै उत्साहको कुरा हुनेछ। धेरै मानिसहरू आज अप्ठ्यारो चिन्तित अवस्थामा छन्, तपाईँले फोन गर्न सक्नुहुन्छ, म तपाईँको लागि प्रार्थना गरिरहेको छु। यति मात्र हामीले भन्यो भने पनि व्यक्तिहरूको लागि हामीले परमेश्वरको उपस्थिति जनाउन सक्छौँ। अहिले हामी गएर भेट्न सक्दैनौँ, तर यी माध्यमद्वारा पनि हामीले आफ्नो उपस्थिति जनाएर मानिसलाई उत्साहित गर्न सक्छौँ, आशिषित बनाउन सक्दछौँ। परमेश्वरले हामीलाई परमेश्वरको उपस्थिति खोज्ने, उहाँको उपस्थितिमा रहने हामीलाई अनुग्रह दिउन्, र उहाँको विश्राममा प्रवेश गरेर, उहाँको निगाह प्राप्त गरेर, उहाँको अनुग्रहमा रहेर कृपामा जीवन जिउने अनुग्रह यो हप्ता हामीहरूको लागि बन्न सकोस्। परमेश्वरले हामी सबैलाई यो वचन सुनाइमा आशिष दिनुभएको